अनि येशूले हकार्नु भए चाहिँ तपाईँले समस्यालाई सिधा बोल्नुहोस्। निर्जीव कुरासँग, रोगसँग, क्यान्सरका भाइरससँग, एचआइभीका भाइरससँग, सबै हड्डीसँग पनि बोल्नुहोस्। किनभने येशू पनि परमेश्वर बोल्नुभयो। इजकियल 37 अध्यायमा उहाँले सुकेका हाडहरूको बेसीमा गएर इजकियल अगमवक्तालाई भन्नुभयो, ए अगमवक्ता इजकियल सुन, के सुन्ने प्रभु, के यी हड्डीहरू उठेर सेना बोल्ला, मलाई के थाहा, त्यो त तपाईँलाई थाहा छ। उसले त्यही भन्यो। अनि मैले त्यसो भए अगमवाणी गर, के को अगमवाणी, हड्डीहरू एक ठाउँमा हुनुलाई, ए हड्डी एक ठाउँमा भइजाऊ। परमेश्वरले भनेको होइन, इजकियलले भनेको, परमेश्वरले भन्नुभयो म बोल्दिनँ त बोल। परमेश्वर बोलेर हड्डीलाई सेना बनाएको होइन क्या? इजकियल बोलेर उहाँले भन्नुभयो के गरौँ, बोल हड्डीसँग, के बोल्ने, नजिक आएर एक ठाउँमा जम्मा हो भनेर। त्यसपछि करेक्ट कुरो आइगयो। अब के गर्ने प्रभु, केही आइडिया छैन, हड्डी त जम्मा भयो जस्तो लाग्छ, करेक्ट करेक्ट आवाज आयो। अब के गर्ने, अब मासुले अगर गाडी गर, अनि त्यसपछि ए मासु आइजा कहाँ छस्। त्यसपछि करेक्ट कुरो, मासुको चौकटाहरू कहाँ थिए, आए कसरी आए मलाई के थाहा, अब त्यसरी आए, जसरी आए आए, आए कि आएनन् आए। अनि त्यसपछि परमेश्वरले भन्यो अब के गर्ने, मासु पनि आयो हड्डी पनि जोडियो, अब के गर्ने, मान्छे त्यहाँ त लास्ट त लटरमै पर्थ्यो, यहाँ के गर्ने, अब सासलाई अगमवाणी गर। इजकियलले भनेको त्यस, सायद त्यसको स्वर मेरो जस्तो थियो होला, ओइ सास ना सास आइजा र यिनीहरू माथि भरिजा भन्दा सासहरू गुरुरुरु, सास आयो। अनि त्यसपछि सबै उठे, सेनाहरू भडम भडम, ठुलो सेना पो खडा भयो त, कहाँबाट, हड्डीबाट सुरु भएर, हड्डीबाट सुरु भएर, हड्डीबाट सुरु भएर, जिरोबाट सेना, जिरोबाट सेना बोलेको कारणले, विश्वासद्वारा। तपाईँको हड्डीहरू छन् ए हड्डी ठिक भइज, हेर्न इजकियलले भनेको मान्ने, मैले भने नमान्ने, के सोचेको, म पनि त सन्तान हो नि, कुरो सुन्न ठिक भइज भन्नु न, अनि भइहाल्छ नि, शङ्का नहरी भन्नु पर्यो।